सात महिनामा नेपालमा कोरोना भाइरसको संक्रमणको रफ्तार नियन्त्रणमा सरकार असफल भएको कंग्रेसले आरोप लगाएको छ। क्वारेन्टिन र आइसोलेसनको व्यवस्थापन, पीसीआर परीक्षण, कन्ट्याक्ट ट्रेसिङ र बिरामीको उपचार लगायत कोरोना महामारी नियन्त्रण रोकथामका सबैजसो काममा सरकार असफल भएको प्रतिवेदन कंग्रेसको कोभिड 19 अनुगमन समितिले सभापति शेरबहादुर देउवालाई बुझाएको छ। कंग्रेसको नजरमा सरकारले कोभिड 19 नियन्त्रणमा गरेका 10 कमजोरी। एक, चार महिना लामो लकडाउन र एक महिना लामो निषेधाज्ञा गर्दा पनि स्वास्थ्य पूर्वाधार निर्माण, क्वारेन्टिन व्यवस्थापन, औषधि खरिदमा सदुपयोग गर्न नसकेको। दुई, स्वास्थ्य उपकरण र औषधि खरिद गर्दा कमिसन खाएर भ्रष्टाचार प्रकरणलाई नियन्त्रण गर्न नसकेको। तीन, महामारी नियन्त्रणका लागि के गर्ने भन्ने कुनै कार्ययोजना नभएको। चार, यातायात खुला गरेपछि स्वास्थ्य र सुरक्षा प्रोटोकल लागू गराउन नसकेको। पाँच, विदेशबाट आएकालाई रोजगारी दिन नसकेको, आपूर्ति चक्र भत्किँदा जनतालाई महँगीको मारमा पारेको। छ, सुरक्षा प्रबन्ध गर्दै बन्द उद्योग व्यवसाय खुलाएर अर्थतन्त्रलाई चलायमान बनाउन र रोजगारी दिन नसकेको। सात, सङ्घीय प्रणालीको भावना र मर्म अनुरूप महामारी नियन्त्रणमा सङ्घीय सरकारले जिम्मेवार भएर काम गर्न नसकेको। आठ, चाडबाडको समयमा काठमाडौँ उपत्यकामा कोरोना संक्रमण रोक्न कुनै भरपर्दो रणनीति बनाउन नसकेको। नौ, महामारी नियन्त्रणको समयमा पनि भातृ संस्था मानवीय सहायतालाई व्यवस्थित गर्न सहकार्यको वातावरण बनाउन नसकेको। दस, महामारीबाट प्रभावित भएको शैक्षिक क्षेत्रलाई मार्गनिर्देशन गर्न पनि चुकेको। कङ्ग्रेसले कोरोना नियन्त्रण गर्न सरकारलाई दिएको सात महत्त्वपूर्ण सुझाव। एक, संक्रमणको जोखिमलाई व्यवस्थापन गर्न क्वारेन्टिन, आइसोलेसन, अक्सिजन, भेन्टिलेटर, यथेष्ट सङ्ख्यामा अस्पताल बेड, अत्यावश्यक औषधिहरूको अविलम्ब व्यवस्थापन गर्नुपर्ने। पीसीआर परीक्षणलाई सर्वसुलभ र निम्न आय भएकालाई निशुल्क व्यवस्था गर्नुपर्ने। दसैँमा गाउँ बस्तीमा संक्रमण फैलन नदिन एमएमएसको पालना र यातायात साधनमा स्वास्थ्य सुरक्षा अपनाउने व्यवस्था मिलाउनु पर्ने। चार, कोभिडबाट प्रभावित गरिब परिवारलाई चाडपर्वको समयमा निश्चित आर्थिक सहयोग रकम हस्तान्तरण गर्ने व्यवस्था मिलाउनु पर्ने। पाँच, महामारीका कारण आर्थिक सङ्कट काबु बाहिर जान नदिन र गम्भीर छलफल गर्न संसदको विशेष अधिवेशन बोलाउनु पर्ने। छ, विदेशमा रहेका नेपाली बेरोजगार नागरिकलाई राहत सहयोग र देश फर्कन चाहनेलाई आउने व्यवस्था मिलाउनु पर्ने। सात, लाखौँ विद्यार्थीको शैक्षिक भविष्यलाई दृष्टिगत गरी व्यवहारिक कार्ययोजना ल्याउनु पर्ने। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्यूज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।